राप्ती गाउँपालिका वडा नम्बर 4 को कार्यालय लुम्बिनी प्रदेश ताङ जिल्लाको मौरीघाटमा पर्दछ। मौरीघाट श्री नारायण चोक जनकपुर खिनैटा नयाँगाउँ पिपरखुट्टी सुन्दरपुर सिमलखुट्टी मझनीगढ बुढीचौर यो वडाको प्रमुख गाउँ र शहर रहेका छन्। यो वडाको पूर्व सीमामा राप्ती गाउँपालिका वडा नम्बर 3 को पेट्रोल पम्प, पश्चिम सीमामा राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरी खोला, उत्तर सीमामा राप्ती गाउँपालिका वडा नम्बर 9 र दक्षिण सीमामा वडा नम्बर 7 को मानपुर बसन्तपुर गाउँ पर्दछ। यो वडाको कुल जनसङ्ख्या 7452 तथा कुल मतदाता संख्या 4359 रहेको छ। 15.8 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो वडामा प्रशासन प्राविधिक शाखाले आफ्नो जिम्मेवारी अनुसार कार्य सम्पादन गरिरहेका छन्। यो वडामा 3 कर्मचारी र 5 जना जनप्रतिनिधि रहेका छन्। थारू मगर बाहुन क्षेत्री दलित गुरुङ लगायतका जात जाति यो वडामा बसोबास गर्दछन्। नेपाली थारू मगर गुरुङ भाषाभाषीका बासिन्दा रहेको यो वडामा हिन्दू इसाई बौद्ध धर्मावलम्बी रहेका छन्। यो वडाका जनताको मुख्य पेसा कृषि व्यापार पशुपालन रहेको छ। यो वडाका वडा अध्यक्ष वीरबहादुर चौधरी, वडा सदस्यहरू विष्णु पोखरेल रोशन चौधरी समिता चौधरी र बालिका सुनार रहनु भएको छ। यो वडाका वडा सचिव सरिता कुमारी चौधरी रहनु भएको छ। यो वडामा कुल 13 टोल विकास संस्था कार्यरत रही 19 योजना विभिन्न स्थानमा सुचारु छन्। यो वडामा आर्थिक वर्ष 2079-80 को स्वीकृत बजेट 74,48,400 रहेको छ। राप्ती गाउँपालिका वडा नम्बर 4 को धार्मिक तथा पर्यटकीय क्षेत्रहरू प्रस्तावित पर्या पर्यटकीय भीमबहादुर चौधरी वनस्पति उद्यान सुन्दरपुर शिव मन्दिर विश्वकर्मा बाबा मन्दिर रहेका छन्। अब लागौँ राप्ती गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष वीरबहादुर चौधरीसँग गरिएको कुराकानीतर्फ। अदरजी हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार, धन्यवाद भाइ। यो आर्थिक वर्षको अन्त्यतिर हामी आइपुगेका छौँ। वडाले गर्नुपर्ने काम त धेरै थियो होला, तर कति गर्यो कति गर्न सकेन समीक्षाका कुरा पनि रहलान्। तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, के मान्नु भएको छ? भनेअनुसारको प्रगति उपलब्धिहरू भएको अवस्था हो त? अब यो हामीले राप्ती गाउँपालिकाको विनियोजित रकमको वडामा जुन विनियोजन भयो त्यो रकम चाहिँ हामीले सबै सिद्धाइसकेका छौँ। काम चाहिँ वडामा जति बजेट आयो त्योभन्दा धेरै काम गरेका छौँ हामीले। अपेक्षाकृत काम भएको महसुस मैले गरेको छु र यसको मूल्याङ्कन गर्ने त जनताले हो, उहाँहरूले भन्नुहुन्छ। विशेष कुन कुन क्षेत्रमा कामहरू भयो त यो आर्थिक वर्षमा? अब हामीसँग कार्यविधि अनुसार चाहिँ शीर्षक अन्तर्गत बजेटहरू आएका हुन्छन्। त्यही अन्तर्गत नै बजेटहरू हामीले विनियोजन गरेका हुन्छौँ र हामीले चौतर्फी रूपमा के अरे जुन विनियोजित रकम थियो त्यो चौतर्फी रूपमै गरेका छौँ। अब तपाईँहरू त आएको एक वर्ष भयो, भर्खरै आउनु भएको छ। अब पहिलो वर्ष भएर काम गर्न कतिको अप्ठ्यारो सजिलो के भयो? नै अप्ठ्यारो त अप्ठ्यारा सप्ठ्यारा भइरहेछन् होइन। अब यसमा निस्वार्थ भावनाले काम गऱ्यो भने केही अप्ठ्यारो हुँदैन। जनतासँग जनताको मन जित्ने कुरा हो, काम गरेपछि मन जित्ने कुरा हुन्छ। काम अब चाहिँ हामीले त्यो मूल्याङ्कन गरेर जनताले नै हो, अघि नै मैले भनिसकेँ हजुरलाई। अहिले त तपाईँहरू भाडाको घरमा बसिरहनु भएको छ, अब केही महिनापछि नयाँ आफ्नै भवनमा सरेर त्यहाँबाट सेवा प्रवाह गर्ने कार्यक्रमहरू पनि रहने छन्। कहिलेसम्म त्यो हुन्छ त्यो पनि भनिदिनुहोस् न। अब हामी लगभग 74 पछाडि अहिलेसम्म भाडामै बसिरहेछौँ र हामी निर्वाचित भइसकेपछि अधुरो भवन वडाको अधुरो नै थियो। एक तला पनि तपाईँको ढलाइ भएको थिएन। अहिले हामीले यो ठेक्का टेन्डर प्रक्रिया चाहिँ अलिक झन्झटिलो हुँदैछ र ठेकदारले पनि काम नगरिदिने विविध समस्या होला ठेकदारको होइन, तर उसले समयमा काम गरिदिएको भए यति अप्ठ्यारो हुने थिएन। त्यो 74 निर्वाचित प्राधिकारीले गर्न सक्नुहुन्थ्यो र हामी आइसकेपछि एकदमै ताकेता गरेर यो भवन अब अन्तिम चरणमा छ। अब अहिले पनि तपाईँलाई देखाउन सक्छौँ हामी। सायद हाम्रो अब यसको म्याद चाहिँ थप म्याद पनि
भइसकेको छ र अन्तिम चरणमा छ हामी सायद त्यो जेठमा सर्न हुन्न भन्ने कुरा छ हामी असारको पहिलो हप्तातिर सर्छौँ होला जग्गा फुकुवाका कुराहरू पनि उठिरहेका छन् केही साथीहरू केही गाउँपालिकावासीहरू पनि सडकमा उत्रिनु भयो आन्दोलन गर्नुभयो अनसन गर्नुभयो भन्ने कुराहरू पनि आइरहेका छन् यो जग्गा फुकुवा कहिलेसम्म हुन्छ के छ सर अब जग्गा यो फुकुवा सम्बन्धमा त राती गाउँपालिका त्यसै गरी वडाको भूमिकाहरू के रहन्छ अब यसको बारेमा सरकारले लुम्बिनी प्रदेश सरकारले थाई राजधानी घोषणा गर्दासँगै त्यसको दुई दिनभित्रमा यो जग्गा रोका गरिएको थियो र यो जग्गा रोका गरे बापत अहिले चाहिँ लगभग 36 महिनाभन्दा माथि नै भारतीय 36 लगभग हुन लागिसकेको छ र हामीले यसलाई एउटा नमुना सहर एसियाकै टप लेभलमा नदी नियन्त्रणमा आधारित सहर बनाउने एउटा लुम्बिनी प्रदेश सरकारको कार्ययोजना अन्तर्गत गुरु योजना पनि तयार भएको छ र हामीले सरकारको के अरे योजनाहरूलाई पालना गर्ने कार्यान्वयन गराउने राम्रोलाई समर्थन गर्ने नराम्रोलाई विरोध गर्ने त्यो हाम्रो काम नै रहन्छ र अहिले चाहिँ यसले एउटा विकराल रूप लिएको छ आम मान्छेहरूमा जग्गा रोका छ अब रोकका कारणले मान्छेको सबै कुराहरू विवाह वर्तबन्धन पढाइ औषधि उपचार आफ्नो आर्थिक कारोबार ब्याङ्क लोन फिर्ता गर्ने यी कुराहरूमा धेरै समस्या भएको छ र हामी निर्वाचित भइसके पछाडि एउटा 14 वडाको जुन राप्ती उपत्यका छ त्यसको एउटा जग्गा एकीकरण समिति भन्ने छ त्यो समितिले चाहिँ गत असोजतिरै हो हामीले यो जग्गा फुकुवा गर्नपर्छ र एउटा निश्चित मापदण्ड बनाएर हामीले त्यो निर्णय गरेर पठाइसकेका छौँ र यसलाई त्यो अनुसार अब यहाँ यो सहर बनाउने सवालमा यो 100 वर्ष पछाडिको सहर हुने टुमारो सिटी हुने यसलाई कसरी हामीले 100 वर्षसम्म चाहिँ कुनै फरक नपर्ने कुनै विपत्ति आउँदा या आम मान्छेहरू र 100 वर्ष पछाडिको पिँढीले पनि पहिलाको पुर्खाले राम्रै गरेर रहेछन् भन्ने हिसाबले चाहिँ एउटा यो सहर बसाल्ने योजना आएको छ यसको लागि चाहिँ प्रक्रियाहरू डिपिआर र ल्यान्ड पुलिङ भइरहेको छ अब डिपिआर पछाडि ल्यान्ड पुलिङ हुने हो र डिपिआरको सवालमा यहाँ धेरै मान्छेहरूको बुझाइ फरक फरक छ यो 60-40 अवधारणले र ऐलानी जग्गाहरू सरकारी जग्गाहरू जुन व्यक्तिहरूले पनि कब्जा गर्नुभएको छ त्यो उहाँहरूसँग एउटा गलत सन्देश केही व्यक्तिहरूले गर्नुभएको छ तर यो आम रूपमा सरकार कहिले पनि जनताको विपक्षमा हुँदैन जनताकै खुसीको लागि जनताकै विकासको लागि समाजकै विकासको लागि चाहिँ अगाडि बढ्छ हामी त्यो मानेमा अग्रसर छौँ र हामीले वडाले गर्ने काम र जग्गा एकीकरण आयोजनाले गर्ने काम अगाडि बढाएको छ अब यसलाई रोक्का फुक्का भन्ने कुरा अहिले चाहिँ एक लगभग हप्ता दिन अगाडि चाहिँ एउटा आन्दोलन चरणबद्ध आन्दोलन चलेको थियो र एक महिनाभित्र एउटा कार्यविधि तयार गरेर त्यो कार्यविधि अनुसार चाहिँ जग्गा जुन फुकुवा गर्ने जग्गाको चाहिँ वर्गीकरण गरेर आवासयोग्य र खेतीयोग्य वर्गीकरण गरेर यति नम्बर यति जग्गासम्म कृताकार गर्न सक्ने भन्ने कुरा जुन छ त्यसलाई चाहिँ बनाएर जग्गा फुकुवा हुनसक्छ चाँडै नै हुन्छ जस्तो लागेको छ हेरौँ लुम्बिनी सरकारका सबै मन्त्रालयहरू त्यसै गरेर निर्देशनालयहरू यस राप्ती गाउँपालिकामा आइसकेको अवस्था हो तर पनि अहिले जनताले के आवास नगरिसकेको अवस्था हो भने चहल पहल छैन केही प्रगति भएन उन्नति भएन हाम्रो आर्थिक अवस्था जस्ताको त्यस्तै छ भन्ने कुराहरू पनि छ नि सर किन भइरहेछ यो काम त लुम्बिनी प्रदेश सरकारले द्रुत गतिमा कामहरू अगाडि बढाएको छ राजधानी क्षेत्रभित्र जुन पहिला हाम्रो टेक्निकल स्कुल थियो राप्ती प्राविधिक शिक्षालय त्यहाँ ठुला ठुला भवनहरू बनिरहेका छन् त्यहाँ काम 24 घन्टा काम चलेको छ यो चहल पहल नहुनु यो सबै कुरा नहुनुमा त आर्थिक मन्दी नै हो जस्तो लाग्छ किन ब्याङ्कले लगानी गरेको छैन मान्छेको के अरे हजुरको चाहिँ आयस्रोत छैन आम्दानी छैन अनि चहल पहल भएको छैन र अर्को विशेष किन चहल पहल छैन भन्दा यो राप्ती गाउँपालिकामा जग्गा रोक्का छ जग्गा रोक्का भएपछि के अरे यसले चाहिँ अलिकति असर गरेकै छ अलिकति धेरै नै असर गरेको छ यो जग्गा फुकुवा भयो भने चहल पहल बढ्छ भन्ने आशा चाहिँ राखेको छ अब आउने आर्थिक वर्ष 2080-81 लागि भनेर पनि तपाईँहरूले बजेट अब ल्याउनुहुन्छ गाउँपालिकाले ल्याउँछ वडाका लागि भनेर पनि केही बजेटहरू विनियोजित भएको अवस्था रहन
रहन्छ होला। विशेष प्राथमिकता अब आउने आर्थिक वर्षमा कुन क्षेत्रले पाउँछ त? अब यसको कार्यविधि छ अनि पाँचवटा, तर पनि तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, यो क्षेत्रलाई हामी अगाडि बढाउन खोजिरहेछौँ भन्ने त केही रहन्छ नि? हामीले कृषि र पूर्वाधार नै दिन्छौँ, बाटोघाटो र कृषि र अनि खानेपानीलाई पनि दिन्छौँ हामीले। र हामीसँग अहिले खानेपानी चाहिँ अधुरो आयोजना छ, यस्तो अधुरो आयोजनाहरू दाङ जिल्लाभरि 90 जति आयोजनाहरू छन् र हाम्रो चाहिँ अब यो 80 हामीले त्यो खानेपानी सञ्चालन गर्छौँ भन्ने आशा राखेका छौँ। जिल्ला डिभिजन खानेपानी कार्यालयसँग पनि सहकारी गरिरहेका छौँ। सायद यही वर्ष बजेट विनियोजन हुन्छ, प्रदेश सरकारले नै विनियोजन गर्ने कुरा छ, सही हुन्छ। अब नदी कटानका कुराहरू पनि छन् नि सर, त्यो समस्या समाधान हुन्छ कि हुँदैन, के छ? नदी कटान त अब ठाउँ ठाउँमा प्याकेज प्याकेजको रूपमा चाहिँ नियन्त्रण भइरहेको छ, जाली तटबन्धहरू निर्माण भइराखेका छन्। अब सरकारसँग अब हामीसँग होइन यथेष्ट रकमहरू छैन, कार्य हामीसँग समस्या छन्, समस्या समाधान गर्न योजना चाहिन्छ, योजना पनि छ हामीसँग, समस्या छ, त्यो समस्यासँग योजना छ, त्यो समाधान गर्नलाई त पैसा चाहिन्छ, त्यो पैसा चाहिँ यथार्थ रूपमा सरकारबाट आएको छैन, आउँदैन। धेरै अब हामी आफै देख्नु भएको छ, देशको सङ्कट, आर्थिक सङ्कट छ र अहिले यो वर्ष चाहिँ लगभग 20% बजेट कटौती भएर आउने कुराहरू पनि परिपत्र आइसकेको छ र गत यो वर्ष गएको वर्षभन्दा यो वर्ष चाहिँ कमै बजेट आउँछ। अब सङ्घीय कार्यालय त्यसै गरेर प्रदेशका कार्यालयहरूले र तपाईँहरूले गर्ने भनेको एउटै एउटै क्षेत्रमा काम भनेको दोहोरोपन पनि बढी देखिएको छ भन्ने कुराहरू आइरहेका छन्, गुनासाहरू आइरहेका छन्, के भन्नुहुन्छ? अब यो त छ, अब हजुरको सङ्घीयता अनि प्रदेशको कारणले पनि अब हामीसँग एउटै बजेटहरूमा एउटै ठाउँमा पनि पैसाहरू राख्ने अनि थोरै थोरै टुक्री योजनाहरू चाहिँ सरकारको छ। त्यो सरकारले एउटा अनुरोध के छ भने टुक्री योजनाहरू, साना साना योजनाहरू चाहिँ सरकारले, ठुला सरकारले, प्रदेश सरकार, सङ्घ सरकारले गर्न, हामीले गर्ने त्यो टुक्री योजनाहरू, उहाँहरूले ठुलो योजनाहरू, गौरवका योजनाहरू चाहिँ दिनपर्छ। यो त्यस्तो खालको योजना बनाइदिने नि हामीलाई सहज हुन्छ, त्यो सत्य हो, त्यो अप्ठ्यारै छन्। अब सोचहरू के राख्नु भएको छ? तपाईँ त 5 भनेर आउनु भएको छ, अब 1 कटिहाल्यो, 4 बाँकी रहेको छ, अब 4 यो वडालाई कस्तो गराउने? कस्तो गराउने भन्दा पनि अब हामीसँग योजनाहरू त छन् होइन, हामीले जनता र सरकार, अझ विशेष गरी नै स्थानीय सरकार, जनताका दैनिक समस्याहरू, उहाँहरूको चाहिँ गाज बाँस कपासका कुराहरू छन्, सबै कुराहरू हामीले सम्पूर्ण गर्न त सक्दैनौँ, तैपनि हामीले जनता र स्थानीय सरकार के हो भन्ने कुरा अनुभूति चाहिँ दिलाउँछौँ, हामी जनतासँग नङ र मासुको सम्बन्ध बनाउन चाहन्छौँ। छोटो छोटो जानकारी र समय दिनुभयो, धन्यवाद। नमस्कार।